ला सुन्नु है अफसेस भनेको कुनै पनि स्थानीय ठाउँमा है पस जमा हुनलाई अफसेस भनिन्छ र अफसेसको कन्जेक्टिभ एजमा चाहिँ एस्टा फाइब्रोकोकस ओरियस स्टिटो र ई कोलाई है सबभन्दा मोस्ट कमन कज एस्टा फाइब्रोकोकस हुन्छ है अर्को चाहिँ स्टिटोकोकस ई कोलाई यसको यसको चाहिँ क्लिनिकल फिचरमा सबभन्दा पहिला साइन अफ इन्फ्लामेसन प्रेजेन्ट साइन अफ इन्फ्लामेसन प्रेजेन्ट भन्नुको मतलब रेडनेस हट पेन होइन भन्नुको मतलब रेडनेस हटनेस पेन होइन स्वेलिङ लस अफ फङ्सन हुन्छ अर्को चाहिँ यसको पेन भनेको मतलब थ्रोम्बिङ पेन हुन्छ भन्नुको मतलब घोचेको जस्तो है पेन हुन्छ अर्को चाहिँ एनोरेक्सिया भोक लाग्दैन एनोरेक्सिया लस अफ एपेटाइट है अर्को चाहिँ फिभर त आउँछ नि किनभने यसमा ब्याक्टेरियल इन्फेक्सन छ स्टाफाइलोकोकस स्टिप्टोकोकस ई कोलाई होइन यो ब्याक्टेरियल इन्फेक्सनहरू छ त्यही भएर यसमा चाहिँ फिभर आउँछ ठिक छ है जेनरल सिम्टमहरू आउँछ ल अर्को चाहिँ यसको चाहिँ हामी टाइप पढ्दाखेरि अफसेस चार प्रकारको हुन्छ है टाइप्स अफ अफसेस जम्मा चार प्रकारको हुन्छ एउटा हुन्छ पायोजेनिक अर्को हुन्छ पायेनिक मेटास्टेटिक अर्को चाहिँ कोल्ड अफसेस ल पायोजेनिक पायेमिक साइन त्यही त साइन भनेको यहीहरू हुन्छ साइन एन्ड सिम्टम क्लिनिकल फिचरमा त्यही साइन एन्ड सिम्टमहरू पर्छ जस्तै साइन अफ इन्फ्लामेसन प्रेजेन्ट हुन्छ है या भने नि रेडनेस हट पेन स्वेलिङ लस अफ फङ्सन है ल पायोजेनिक पायेमिक मेटास्टिक हेर्नुहोस् पायो भनेको पस हुन्छ होइन त यसमा ओन्ली पस आउँछ जस्तै तपाईँले कतिपय घाउहरू हेर्नुहुन्छ भने जब आइडी गर्नुहुन्छ नि त आइडीमा ओन्ली व्हाइट कलरको अथवा के भन्छ भने अलिकति येलो टाइपको है पसहरू आउँछ त्यो भनेको पायोजेनिक अफसेस भन्नुको मतलब पायोजेनिक भनेको ओन्ली पस त्यसमा पस आउँछ है त्यस्तोलाई हामी पायोजेनिक भन्छौँ र पायेमिक भनेको पस प्लस ब्लड मिक्स भएर आउँछ है पस प्लस ब्लड मिक्स भएर आउँछ जस्तै अब हेर्नुहुन्छ भने व्हाइट व्हाइट पस पनि हुन्छ बिचबिचमा रातो रातो दाग पनि हुन्छ होइन ब्लडको त्यो भनेको पायेमिक पायो भनेको पस एमिक भनेको ब्लड पायेमिक भनेको पस प्लस ब्लड र पायोजेनिक भनेको त्यसमा पस ओन्ली हुन्छ है फ्ल्याक्चुएसन टेस्ट यसमा पोजिटिभ हुन्छ त्यो पनि हुन्छ एउटा हुन्छ फ्ल्याक्चुएसन टेस्ट पोजिटिभ ल पाँच नम्बरमा फ्ल्याक्चुएसन टेस्ट पोजिटिभ त्यो धेरै रोगहरूमा हुन्छ होइन जस्तै हाइड्रोसमा फ्ल्याक्चुएसन टेस्ट पोजिटिभ भनेको जस्तै यसमा त पस जम्मा भएको हुन्छ नि होइन पस जम्मा भएको हुन्छ तपाईँले पसलाई यताबाट थिच्नुहुन्छ भने यतातिर पानीको धाका जस्तो होइन ब्यालुनमा भनेको पानीको धाका जस्तो महसुस हुन्छ होइन त्यसैलाई फ्ल्याक्चुएसन टेस्ट भन्छ भन्नुको म त यतातिरबाट जस्तै ढाका दिन्छु यतातिर अलिक पानीको जस्तो महसुस हुन्छ सफ्ट फिलिङ हुन्छ त्यसलाई फ्ल्याक्चुएसन टेस्ट पोजिटिभ भन्छ यसमै हुन्छ अर्को चाहिँ हाइड्रोसिलमा पनि हुन्छ त्यो खासै यसको लागि यो मेनली होइन है अब फ्ल्याक्चुएसन टेस्ट यसमा हेर्नुहुन्छ भने अर्को चाहिँ हाइड्रोसिलमा कन्फ्युजन हुनुहुन्छ होइन त्यही भएर चाहिँ हाइड्रोसिलमा मेनली फ्ल्याक्चुएसन टेस्ट लगाउनु होला यसमा पनि देखा पर्छ अरू कुनै पनि ठाउँमा जस्तै अब मानौ कि कसैलाई टाउकोमा चोट लाग्यो है टाउकोमा ब्लड जमेको छ अथवा पानी कुनै ठाउँमा जमेको छ त्यहाँ पनि यो फ्ल्याक्चुएसन टेस्ट पोजिटिभ हुन्छ ल अर्को चाहिँ अफसेस जम्मा चार प्रकारको हुन्छ पायोजेनिक ओन्ली पसवाला होइन अर्को चाहिँ पायेमिक पायेमिक भनेको पस प्लस ब्लड अर्को चाहिँ मेटास्टेटिक मेटास्टेटिक भनेको थाहा छ नि
फास्ट स्प्रेड हुने है, फास्ट स्प्रेड मतलब बढी सर्ने अथवा क्यान्सरहरुमा पनि हुने अप्सेस भनेको त्यो भन्दा पनि हुन्छ है, क्यान्सरहरुमा पनि हुने अप्सेस, जस्तै क्यान्सर सेलहरुमा हुने अप्सेस भनेको मेटास्टेटिक अप्सेस हो है, र कोल्ड अप्सेस भनेको यो मुख्य चाहिँ ग्ल्यान्डुलर टिबी हुन्छ नि, ग्ल्यान्डुलर टिबी, ग्ल्यान्डुलर टिबी यो ग्ल्यान्डको टिबी यो घाँटीतिर हुन्छ नि, यो ग्ल्यान्ड टिबी होइन, त्यसमा पराग र के हुन्छ भने त्यहाँबाट पनि पस आइरहेको हुन्छ है, तर यसमा चाहिँ साइन अफ इन्फ्लामेसन अफ सेन्ट हुन्छ है, यसमा साइन अफ इन्फ्लामेसन अफ सेन्ट एउटा मात्र यो कोल्ड अप्सेस छ नि, यो ग्ल्यान्डुलर टिबीमा प्राय गरेर हुन्छ, ग्ल्यान्डको टिबी छ भने त्यसमा हुन्छ, यसमा चाहिँ साइन अफ इन्फ्लामेसन अफ सेन्ट हुन्छ, जस्तै पेन हुँदैन होइन, रेडनेस हुँदैन, त्यहाँबाट पस आइरहेको छ, तर हुन् ठिक छ, त भन्नुको अप्सेसको टाइप सोध्यो भने चार प्रकारको लगाउने, पायोजेनिक, पायोनिक, मेटास्टेटिक, कोल्ड अप्सेस, पायोजेनिक भनेको ओन्ली पस, पायोनिक भनेको पस प्लस ब्लड, मेटास्टेटिक भनेको बढी सर्ने अथवा क्यान्सर सेलहरूमा हुने अप्सेस, अर्को चाहिँ कोल्ड अप्सेस भनेको ग्ल्यान्डुलर टिबीमा हुने अप्सेस भनेको कोल्ड अप्सेस हो, यसमा चाहिँ साइन अफ इन्फ्लामेसन अप्सेन्ट हुन्छ, ल त्यसको चाहिँ ट्रिटमेन्ट है, ट्रिटमेन्ट यसको हेर्नुहोस्, अप्सेसको ट्रिटमेन्ट, ल ट्रिटमेन्टमा सबभन्दा पहिला एक नम्बरमा जेनरल, जेनरल ट्रिटमेन्ट एउटा स्पेसिफिक र जेनरल, जेनरलमा चाहिँ रेस्ट द पार्ट, यो पार्टलाई रेस्ट गर्न लगाउने, त्यस्तै हट कम्प्रेसन होइन, हट कम्प्रेसन गर्ने, अर्को चाहिँ पेन किलर दिने होइन, पेन किलर, पेन छ भने पेन किलर, एन्टिपाइरेटिक है, एन्टिपाइरेटिक, फिभर छ भने एन्टिपाइरेटिक है, अर्को एन्टी इन्फ्लामेट्री, एन्टी इन्फ्लामेट्री, अर्को चाहिँ प्रोटिनियस डाइट, प्रोटिनियस डाइट दिने है, भने नि प्रोटिन, भिटामिन सी, जिङ्क होइन, योहरू दिने, कपरहरू दिने, प्रोटिनियस डाइट दिने, ठिक छ, अर्को यो जेनरल ट्रिटमेन्ट भयो है, र अर्को चाहिँ स्पेसिफिक ट्रिटमेन्ट, जेनरल ट्रिटमेन्टमा यो हुन्छ है, अर्को दुई नम्बरमा स्पेसिफिक, स्पेसिफिक ट्रिटमेन्टमा, स्पेसिफिक ट्रिटमेन्टमा चाहिँ इन्सिजन, इन्सिजन एन्ड ड्रेनेज, आइडी गर्ने है, पस भएको ठाउँबाट आइडी गर्ने र पस निकाल्ने है, आइसी, यसको चाहिँ के भन्छ स्पेसिफिक ट्रिटमेन्ट भनेको आइडी हुन्छ, र च्वाइस अफ ड्रग, च्वाइस अफ ड्रग फ्लोक्सासिलिन 500 mg क्युआइडी, यो सबैमा प्रायः फ्लोक्सासिलिन 7-10 दिनसम्म दिने है, फ्लोक्सासिलिन, यसको सबभन्दा बेस्ट ट्रिटमेन्ट सोध्छ भने इन्सिजन एन्ड ड्रेनेज, बेस्ट अथवा स्पेसिफिक, यो आइडी भनेको सबभन्दा बेस्ट ट्रिटमेन्ट हुन्छ है, आइडी भनेको बेस्ट ट्रिटमेन्ट, सबभन्दा बेस्ट ट्रिटमेन्ट भनेको इन्सिजन एन्ड ड्रेनेज, 10-15 मिनटसम्म गर्छ है, हट कम्प्रेसन 10-15 मिनटसम्म दिन सकिन्छ, अब त अवस्था हेरेर व्यवस्थापन गर्नुपर्छ, कहिलेकाहीँ त 5-10 मिनटसम्म पनि दिनुपर्छ, ल यसको कम्प्लिकेसनमा होइन, ठिक छ, जेनरल ट्रिटमेन्ट भयो, अर्को चाहिँ स्पेसिफिक ट्रिटमेन्ट, र सबभन्दा बेस्ट ट्रिटमेन्ट अप्सेसको के भयो, सबभन्दा बेस्ट ट्रिटमेन्ट इन्सिजन एन्ड ड्रेनेज भयो है, सबभन्दा बेस्ट ट्रिटमेन्ट इन्सिजन एन्ड ड्रेनेज, त्यस्तै च्वाइस अफ ड्रग प्रोसेसले, अर्को कम्प्लिकेसन यसको हेर्दाखेरि होइन, कम्प्लिकेसन अप्सेस अधि तपाईँको समयमा निको भयो भने के कम्प्लिकेसन लिएर आउँछ है, त्यो एक नम्बरमा ब्याक्टेरिमिया, ब्याक्टेरिमिया, त्यस्तै सेप्टिसेमिया, अर्को पायमिया,
अर्को चाहिँ एन्टीबायोमा फर्मेसन है, एन्टीबायोमा फर्मेसन। एन्टीबायोमा फर्मेसन भनेको गाँठागुठी बन्नु, यो प्रायः ब्रेस्ट क्यान्सरमा हुन्छ है, ब्रेस्ट क्यान्सरमा प्रायः एन्टीबायोमा फर्मेसन हुन्छ होइन। एन्टीबायोमाको मतलब के हुन्छ भने गाँठागुठी बन्नु। त्यस्तै मल्टिपल अप्सेस, मल्टिपल अप्सेस भन्छ नि गाउँघरमा सुन्नुभएको होला है, एक ठाउँमा पस निकाल्नु भएन भने अर्को ठाउँमा पनि हुन्छ है। मोस्ट कमन कम्प्लिकेसन यसको चाहिँ ब्याक्टेरेमिया हुन्छ, ब्याक्टेरेमिया, सेप्टिसेमिया, पाइमिया, तर स्पेसियली एन्टिबायोमा फर्मेसन पनि हुन्छ देखो कुनै कुनै ठाउँमा। र बुकहरूमा प्रायः गर्छु मल्टिपल पस, के भन्छ मल्टिपल अप्सेस पनि मोस्ट कमन बुकहरूमा कुनै कुनै ठाउँमा देऊ, तर यो हाम्रो यहाँ अप्सेसमा हेर्दाखेरि होइन प्रायः र ब्याक्टेरिया, सेप्टिसेमिया, पाइमियातिर लगाउनु होला है, त्यहाँको कम्प्लिकेसन हुन्छ। ब्रेस्ट अप्सेसको लागि सोध्यो भने एन्टिबायोमा फर्मेसन, यो बुकहरूमा मोस्ट कमन यो पनि दिएको हुन्छ, तर यो नलगाउनु होला है, यो सोध्दैन, यो सोध्दैन। अहिले मेनली चाहिँ ब्याक्टेरिया, सेप्टिसेमिया, पाइमियातिर जाने कम्प्लिकेसनमा मोस्ट कमनतिर। ल ठिक छ, यस्तै चाहिँ हामी गर्ने। अर्को चाहिँ हाम्रो रहेको छ सेलुलाइटिस, ल सेलुलाइटिस, इन्फ्लामेसन अफ, इन्फ्लामेसन अफ स्किन एन्ड सब क्युटानियस टिस्यु, सब क्युटानियस टिस्यु भन्नुको मतलब स्किन र सब क्युटानियस टिस्युको इन्फ्लामेसनलाई सेलुलाइटिस भनिन्छ है, स्किन र सब क्युटानियस टिस्युको इन्फ्लामेसनलाई सेलुलाइटिस भनिन्छ। सेलुलाइटिस भनेको स्किन र सब क्युटानियस टिस्युको इन्फ्लामेसनलाई सेलुलाइटिस भनिन्छ। र यसको सबभन्दा मोस्ट कमन पोजिटिभ एजेन्ट है, पोजिटिभ एजेन्ट ग्रुप ए, ग्रुप ए बिटा हेमोलाइटिक, हेमोलाइटिक स्ट्रिप्टोकोकस हुन्छ है, स्ट्रिप्टोकोकस। अहिलेसम्म हामी जति पनि पढ्यो त्यसमा सबै स्टाफाइलोकोकस छ र सेलुलाइटिस प्राय गरेर स्ट्रिप्टोकोकस गराउँछ, यो ग्राम पोजिटिभ छ, ग्राम पोजिटिभ ब्याक्टेरिया। अर्को स्टाफाइलोकोकस पनि गराउँछ, स्टाफाइलोकोकस अदि स्ट्रिप्टो छैन भने सेकेन्डमा यो लिन सकिन्छ, सेकेन्ड चोइसमा स्ट्रिप्टो है, तर मोस्ट सरी पहिला स्टाफ स्ट्रिप्टो छैन भने सेकेन्डमा स्टाफाइलो लिन सकिन्छ, तर स्ट्रिप्टो भनेको मोस्ट कमन हुन्छ है। द मोस्ट कमन पोजिटिभ एजेन्ट अफ सेलुलाइटिस इज स्ट्रिप्टोकोकस। यसको सबभन्दा मोस्ट कमन साइट भनेको, मोस्ट कमन साइट भनेको लेग हुन्छ यसको है, लेग भन्नुको मतलब लोअर लिम्ब, लोअर लिम्बमा सबभन्दा बढी हुन्छ, खुट्टाहरूमा बढी हुन्छ। यसको कुन ठाउँमा सबभन्दा बढी हुन्छ भने यसको प्रिडिस्पोजिङ फ्याक्टरको कुरा गर्दाखेरि, प्रिडिस्पोजिङ फ्याक्टरको कुरा गर्दाखेरि कसमा बढी हुन्छ भने त के भन्छ भने स्क्र्याच, स्क्र्याच भएको ठाउँ, जस्तै जाँदै हुनुहुन्छ अब घरसँग लाग्यो कुनै ठाउँमा होइन, स्क्र्याच भएको ठाउँमा है। त्यस्तै अर्को के भन्छ भने जहाँ पुवर ब्लड सप्लाई छ है, पुवर ब्लड सप्लाई, पुवर ब्लड सप्लाई छ त्यो ठाउँमा पनि बढी देखा पर्छ, पुवर ब्लड सप्लाई स्ट्रेच भएको ठाउँमा। त्यस्तै माल न्युट्रिसन भएको व्यक्तिमा है, माल न्युट्रिसन भएको व्यक्तिमा पनि बढी देखा पर्छ। त्यस्तै अपरेसन भएको ठाउँमा पनि हुन्छ है, अपरेसन, अपरेसन भएको ठाउँमा अथवा उन भएको ठाउँमा, कट इन्जुरी भएको ठाउँमा है, कट इन्जुरीहरू भएको छ त्यहाँ पनि हुन्छ, स्ट्रेचहरू लागेको ठाउँमा होइन, त्यस्तो त्यस्तो ठाउँमा प्रायः गरेर यो सेलुलाइटिस हुन्छ। यसको सबभन्दा कमन साइट भनेको चाहिँ लेग रहेको छ, लोअर लिम्बमा चाहिँ बढी देखा पर्छ है।
यो प्राय गरेर ग्राम पोजिटिभ ब्याक्टेरियाको कारणले गर्दा हुन्छ है। अर्को चाहिँ यो पनि प्राय गरेर समर सिजनमा देखा पर्छ है। त सेलुलाइटिस भनेको बुझ्नुभयो, छाला र सब किटाइटिस जस्तो हाम्रो बडीको जुन स्ट्रक्चर छ नि त्यस्तो छ है। जस्तै सबभन्दा माथिल्लो हाम्रो छाला हुन्छ होइन, छाला, त्यसपछि हाम्रो के हुन्छ भने सब किटानियस टिस्युहरू हुन्छ है, फ्याटी टिस्युहरू, त्यसपछि हाम्रो मसल हुन्छ है, मसल फाइबरहरू हुन्छ होइन, मसलहरू हुन्छ, त्यसपछि सबभन्दा भित्र बोन हुन्छ होइन, बोन, यस्तो चाहिँ हाम्रो बडी। त अब स्किन र सब किटानियस टिस्यु दुइटै लेयरको है, सब किटानियस टिस्यु स्किनको चाहिँ इन्फ्लामेसनलाई के भनिन्छ, सेलुलाइटिस भनिन्छ। र सेलुलाइटिसको सबभन्दा मोस्ट कमन कजेटिभ इजेन्ट भनेको स्ट्रिप्टोकोकस हुन्छ। सबभन्दा मोस्ट कमन साइट भनेको चाहिँ लोअर लिम हुन्छ, लेगहरूमा बढी हुन्छ है। र यसको सिजनको कुरा गर्दाखेरि प्रायः गरी यो समर सिजनमा हुन्छ है, समर सिजन, यो पनि प्रायः गर्मीको मौसममा समर सिजनतिर हुन्छ है। र कुन ठाउँमा बढी हुन्छ भने जहाँ यसको प्रिडिस्पोजिङ फ्याक्टर भनेको कुन ठाउँमा बढी हुन्छ भने स्क्र्याच लागेको ठाउँमा, पोवर ब्लड सप्लाई भएको ठाउँमा, मालन्युट्रिसन व्यक्तिमा बढी हुन्छ, अपरेसन अथवा कट इन्जुरीहरू छ, उन्डहरू छ होइन, त्यो ठाउँमा बढी हुन्छ यो। लर्गेसको पनि साइन एन्ड सिम्टम हेरौँ, क्लिनिकल के छ साइन एन्ड सिम्टम, यसमा पनि साइन अफ इन्फ्लामेसन प्रेजेन्ट, साइन अफ इन्फ्लामेसन प्रेजेन्ट हुन्छ। अर्को फिभर आउन सक्छ, ठिक छ, फिभर आउन सक्छ। अर्को चाहिँ लिम्फ नोड इन्लार्जमेन्ट है, लिम्फ नोड इन्लार्जमेन्ट, लिम्फ नोड इन्लार्जमेन्ट है, लिम्फ नोड बढेको हुन्छ। यसमा पेन भनेको बर्निङ टाइपको पेन हुन्छ, बर्निङ टाइपको पेन हुन्छ। ल खासै यसको साइन सिम्पमा तयार हुन्छ है। अर्को यसको चाहिँ ट्रिटमेन्टमा सेम त्यही अप्सेस जस्तै गर्यो, तर यसको चाहिँ चोइस अफ ड्रग, चोइस अफ ड्रग भनेको चाहिँ डेली ड्रेसिङ विथ है, डेली ड्रेसिङ विथ MgSO4 है, MgSO4 चाहिँ डेली ड्रेसिङ गर्नुपर्छ यसको है, डेली ड्रेसिङ विथ MgSO4। जेनरल ट्रिटमेन्ट भनेको अप्सेस जस्तै हुन्छ, हुन्छ, त्यही डायबिटिज मेलाइटसमा प्रो के भन्छ पोवर ब्लड सप्लाईहरूमा होइन, हुन्छ। यसको चाहिँ चोइस अफ ड्रग MgSO4 बुझ्नुहोस् न है, MgSO4 हुन्छ चोइस अफ ड्रग सेलुलाइटिसको, र डेली ड्रेसिङ गर्नुपर्छ है। अर्को चाहिँ पेन किलर होइन, पेन किलर दिनुपर्छ, यो त आफै बुझ्नुपर्छ नि। अर्को चाहिँ एन्टिबायोटिक है, अधि पस छ भने इन्सिजन एन्ड ड्रेनेज, इफ पस छ भने आइडी दिनुपर्छ, इन्सिजन एन्ड ड्रेनेज होइन, त्यस्तै एन्टिबायोटिकहरू दिनुपर्छ होइन। सेकेन्डली ब्याक्टेरियल इन्फेक्सनबाट बाँच्नको लागि एन्टिबायोटिक पनि दिन सकिन्छ, तर मुख्य भनेको यसको चाहिँ MgSO4 चाहिन्छ है, डेली ड्रेसिङ विथ MgSO4। ठिक छ, यसमा चाहिँ प्रायः सोध्नु भनेको यसको परिभाषा छ र कजेटिभ एजेन्ट र यसको चोइस अफ ड्रग के छ त्यो याद गर्नुहोस् है। सेलुलाइटिस भनेको इन्फ्लामेसन अफ स्किन एन्ड सब किटानियस टिस्यु है, यसको कजेटिभ एजेन्ट स्ट्रिप्टोकोकस, अर्को चाहिँ अर्को छ कार्बनकल, ल कार्बनकल है, यो चाहिँ डिबिआई छ कार्बनकल,
ल भन्नुस् त कार्बङ्कल भनेको के छ ल कार्बङ्कल भनेको के छ ल कार्बङ्कल भनेको सुन्नुहोस् है कार्बङ्कल भनेको इन्फेक्टिभ ग्यांग्रिन अफ सबक्युटानियस टिस्यु सबक्युटानियस टिस्युको इन्फेक्टिभ ग्यांग्रिन हुनुलाई के भनिन्छ कार्बङ्कल कार्बङ्कल भनेको सबक्युटानियस टिस्युको इन्फेक्टिभ ग्यांग्रिन है इन्फेक्टिभ ग्यांग्रिन भनेको के हुन्छ भने सेलुलर डेथ है सेलुलर डेथ भनेको के छ भने त्यहाँको सेल टिस्युको डेथ हुन्छ है भन्नुको मतलब सबक्युटानियस टिस्युको त्यहाँ डेथ भएको हुन्छ त्यहाँबाट के भन्छ भने त्यहाँ मेनली भनेको सबक्युटानियस टिस्युको डेथ हुन्छ भन्ने कुरा बुझ्नुहोस् न है इन्फेक्टिभ ग्यांग्रिन भनेको इन्फेक्सनको कारणले गर्दा होइन त्यहाँको सेल टिस्युको डेथ भइसकेको हुने अवस्थालाई के भनिन्छ कार्बङ्कल त इन्फेक्टिभ ग्यांग्रिन आयो भने कार्बङ्कल इन्फेक्टिभ ग्यांग्रिन अफ सबक्युटानियस टिस्यु बाई स्टाफाइलोकोकसमा पनि बाई स्टाफाइलोकोकस यसको पनि स्टाफाइलोकोकस नै हुन्छ भन्नुको मतलब पोजिटिभ एजेन्ट यसको सबभन्दा मोस्ट कमन कज यही हुन्छ स्टाफाइलोकोकस हुन त चाहे अरू पनि हुन्छ स्ट्रिप्टोकोकस इकोलाई तर सबभन्दा मोस्ट कमन कज भनेको स्टाफाइलोकोकस हुन्छ है मोस्ट कमन कज लेख्नु स्टाफाइलोकोकस र सबभन्दा बढी सोध्नु भनेको कमन साइट यसो है कमन साइटमा 3B होइन ब्याक अफ द नेक ब्याक अफ द बडी अर्को चाहिँ बटक भन्छ होइन ब्याक अफ द नेक ब्याक अफ द बडी अर्को चाहिँ बटक ब्याक अफ द नेक घाँटीको पछाडि है ब्याक अफ द बडी ब्याक अफ द बडी बडीको पछाडि होइन र अर्को चाहिँ बटक्स बटक्समा ब्याक अफ द नेक ब्याक अफ द बडी होइन सबभन्दा मोस्ट कमन साइट भनेको यो हुन्छ यसमा पनि मोस्ट कमन साइट ब्याक अफ द नेक घाँटीको पछाडि है ब्याक अफ द नेक मोस्ट कमन साइट हुन्छ यसमा पनि प्रिडिस्पोजिङ फ्याक्टरको कुरा गर्दाखेरि होइन प्रिडिस्पोजिङ फ्याक्टर यो चाहिँ डायबिटिज भएको व्यक्तिमा बढी हुन्छ है त्यस्तै मालन्युट्रिसन भएको व्यक्तिमा बढी हुन्छ है अर्को चाहिँ एनेमिया भएको व्यक्तिमा बढी हाइपोप्रोटिनेमिया जसको शरीरमा प्रोटिनको मात्रा कम छ त्यस्तो व्यक्तिमा पनि हुन्छ होइन ल कार्बङ्कल भनेको इन्फेक्टिभ ग्यांग्रिन अफ सबक्युटानियस टिस्यु बाई स्टाफाइलोकोकस अरियस स्टाफाइलोकोकस अरियसद्वारा सबक्युटानियस टिस्युको इन्फेक्टिभ ग्यांग्रिन हुने अवस्थालाई के भनिन्छ कार्बङ्कल भनिन्छ र कार्बङ्कलको सबभन्दा मोस्ट कमन कजेटिभ एजेन्ट स्टाफाइलोकोकस अरियस भयो यसको कमन साइटमा 3B हुन्छ ब्याक अफ द नेक ब्याक अफ द बडी र बटक यसको सबभन्दा मोस्ट कमन साइट भनेको ब्याक अफ द नेक ठिक छ घाँटीको पछाडि बढी हुन्छ अर्को चाहिँ प्रिडिस्पोजिङ फ्याक्टरमा डायबिटिज मेलाइटसमा बढी हुन्छ एनेमिक भएको पेसेन्टमा बढी हुन्छ मालन्युट्रिसन भएको व्यक्तिमा बढी हुन्छ हाइपोप्रोटिनेमिया होइन जसको शरीरमा प्रोटिनको मात्रा कम छ त्यसमा बढी हुन्छ होइन र यो चाहिँ प्रायः गरेर यसको चाहिँ 40 वर्षभन्दा बढी उमेरको व्यक्तिहरूमा बढी देखा पर्छ है यो मेलमा बढी हुन्छ त्यो पनि 40 वर्षभन्दा बढीको पुरुषहरूमा बढी देखा पर्छ यसको कमन एजको कुरा गर्दाखेरि होइन मोर देन 40 इयर्स कमन एजको कुरा गर्दाखेरि यसको चाहिँ मेलमा सबभन्दा बढी हुन्छ है मेल पनि र त्यसमा पनि मोर देन 40 इयर्स 40 वर्षभन्दा बढी भएको मेलहरूमा प्रायः गरेर बढी हुन्छ यो ठिक छ यसको चाहिँ साइन एन्ड सिम्टम है क्लिनिकल फिचर हेर्नुहोस् त क्लिनिकल फिचर इम्पोर्टेन्ट छ ल क्लिनिकल फिचरमा यो कार्बङ्कल हुन्छ कसरी होइन
चौनी वाला घाव सुन्नु भएको होला तपाईले गाउँ घरमा चौनी वाला घाव सुन्नु भएको होला हैन भन्नुको मतलब यसमा मल्टिपल पस पाइन हुन्छ धेरै मुख हुन्छ यो घावको है यो धेरै मुख हुन्छ मल्टिपल पस पॉइंट हुन्छ है सबै त यो घावको मुख हुन्छ त्यही घावले हामी कार्बनकल भन्छौ एउटै घावको धेरै मुख हुन्छ है जस्तै भन्छौ मल्टिपल पस पॉइंट यसको क्लिनिकल फिचर के भन्छ भने यसको प्याथोजेनिकल फिचर भनेको त्यही छ मल्टिपल पस पॉइंट तो भन्नुको मतलब एक नम्बरमा त्यसमा पनि के भन्छ कार्डिनल साइन प्रेजेन्ट हुन्छ है कार्डिनल साइन अथवा साइन अफ इन्फ्लामेसन प्रेजेन्ट कार्डिनल साइन प्रेजेन्ट हैन रेडनेस हट पेन स्वेलिङ हैन त्योहरु त हुन्छ नै अर्को यो पनि ब्याक्टेरियल हो स्टाफाइलोकोकस त फिभर आउँछ हैन फिभर आउँछ अब यसमा घाउमा के हुन्छ सुरु सुरुमा हेर्नुहुन्छ घाउ भने यस्तो इन्ड्युरेसन अफ स्किन हुन्छ घाउ यस्तो उठेको हुन्छ है र चारित्र पुवाल हुन्छ यो चारित्र पुवाल हुन्छ उठेको घाउ हुन्छ है यस्तो इन्ड्युरेसन अफ स्किन भन्छ है इन्ड्युरेसन अफ स्किन इन्ड्युरेसन अफ स्किन स्किनको पार उठेको हुन्छ त्यसपछि तपाईँ यसमा आइडी होइन यसमा इन्सिजन भन्छ प्लस वाला इन्सिजन यस्तो इन्सिजन दिन्छ यसको ट्रिटमेन्टमा यस्तो इन्सिजन दिन्छ सबै यो जति पनि मुख बनेको छ त्यो सबै मुखलाई त काट्नु पर्यो अनि नै पस निस्किन्छ त्यसपछि के हुन्छ भने अब यो इन्सिजन दिइसकेपछि अब यहाँको पुरै सेल टिस्यु त डेथ भइसकेको हुन्छ किनभने यसको परिभाषा हामी के पढ्छ इन्फेक्टिभ ग्याङ्ग्रिन अफ सर्कुलेटरी टिस्यु आ ग्याङ्ग्रिन भनेको सेल टिस्युको डेथ हुनु होइन त त्यसमा सेल टिस्युको डेथ भइसकेको हुन्छ होइन त्यही भएर यहाँको जति पनि घाउ हुन्छ नि यहाँको एकैचोटि तपाईँ इन्सिजन गर्नुहुन्छ भने त्यहाँको सबै मासुहरू हुन्छ नि टिस्युहरू सबै चाहिँ बाहिर निस्किन्छ किनभने यो सबै डेथ भइसकेको छ त्यहाँको ठाउँ खाली हुन्छ यस्तो हुन्छ है यस्तो चाहिँ तलसम्म जान्छ है भन्नुको मतलब त्यस्तो पनि हुन्छ अर्को चाहिँ यसमा स्किन बिकम्स ब्ल्याक यसमा छाला पनि कालो भएर आउँछ अर्को चाहिँ ड्राई एन्ड कोटेटन यसमा पनि हुन्छ तर पहिला टाइफाइडमा लगाउनु होला ड्राई एन्ड कोटेटन पनि हुन्छ यसमा है अर्को चाहिँ मल्टिपल पस पॉइंट है मल्टिपल पस पॉइंट मल्टिपल पस पॉइंट यसको प्याथोगोनोमिकल फिचर है प्याथोगोनोमिकल फिचर यसको प्याथोगोनोमिकल फिचर भनेको मल्टिपल पस पॉइंट भयो छाला चाहिँ कालो भएर आउँछ त्यहाँको सेल टिस्यु पुरै डेथ भइसकेको हुन्छ होइन ल कार्बनकलको क्लिनिकल फिचरमा कार्डिनल साइन प्रेजेन्ट हुन्छ भन्नुको मतलब साइन अफ इन्फ्लामेसन प्रेजेन्ट रेडनेस हट पेन स्वेलिङ लस अफ फङ्सन त हुन्छ नै प्लस यसमा फिभर पनि आउँछ किनभने यसमा स्टाफाइलोकोकसद्वारा हुन्छ त्यही भएर यसमा फिभर प्रेजेन्ट हुन्छ अर्को भने छालाको भाग चाहिँ के हुन्छ भने घाउ सुरु सुरुमा हुन्छ भने उठेको हुन्छ अनि यसलाई इन्सिजन गर्दाखेरि के हुन्छ यो तल जान्छ धस्छ किनभने यहाँको सेल टिस्यु डेथ भइसकिन्छ एकैचोटि काट्दाखेरि यहाँको पुरै टिस्यु बाहिर निस्किन्छ है किनभने डेथ भइसकेको हुन्छ है पहिलो ड्रेसिङमै जान्छ र यसमा पनि डेली ड्रेसिङ गर्नुपर्छ अर्को चाहिँ इन्ड्युरेसन अफ स्किन छाला उठेको हुन्छ पछि पछि चाहिँ के हुन्छ तलतिर बस्छ है अर्को स्किन बिकम्स ब्ल्याक किनभने सेल टिस्यु त यहाँ डेथ भइसक्यो त्यही भएर त्यहाँको छाला के हुन्छ कालो भएर आउँछ है अर्को चाहिँ ड्राई एन्ड पोटेटन हुन्छ अर्को चाहिँ मल्टिपल पस पॉइंट हेर्नुहोस् न मल्टिपल पस पॉइंट छ नि यहाँ धेरै पस पॉइन्टहरू छ है त्यही भएर यसको ट्रिटमेन्टमा तपाईँले सोच्छ क्रुसिएट इन्सिजन कुनमा गरिन्छ क्रुसिएट इन्सिजन यसमा दिन्छ ट्रिटमेन्टमा हामी पढ्छौँ क्रुसिएट इन्सिजन भनेको प्लसवाला चिन यस्तो दिन्छ नि अनि सबै जति पनि पोकाहरू थैलाहरू छ होइन पसको यो सबै चाहिँ काट्नुपर्छ अनि यस्तो यस्तो गर्नुहुन्छ भने सबै पर्छ है त्यही भएर क्रुसिएट इन्सिजन गरेर त्यसलाई काट्दाखेरि त्यहाँको पुरै पसहरू बाहिर आउँछ त्यस्तै त्यहाँको डेथ भएको सेल टिस्यु पनि त्यहाँ बाहिर आउँछ है त्यो त्यहाँ धसेको हुन्छ छाला ठिक छ अब यसको चाहिँ हामी लास्टमा ट्रिटमेन्ट पढ्छौँ ल साइन एन्ड सिम्टम त बुझ्नुभयो यसको प्याथोगोनोमिकल फिचर अथवा कार्डिनल फिचर भनेको के छ भने मल्टिपल पस पॉइंट एकदमै इम्पोर्टेन्ट फिचर छ यसमा धेरै मुखहरू हुन्छ यसको यो घाउमा अब यसको ट्रिटमेन्टको कुरा गर्दाखेरि ट्रिटमेन्ट
ट्रिटमेन्ट है ट्रिटमेन्ट में इसमें चाहिँ चॉइस ऑफ ट्रिटमेन्ट भने नि इन्सिजन एन्ड ड्रेनेज आईडी कि यसको आईडी को नाम के राखेको छ भने क्रुसिएट इन्सिजन राखेको छ यसमा क्रुसिएट इन्सिजन यस्तो दिन्छ है भयो नि प्लस वाला चाहिँ यसलाई क्रुसिएट इन्सिजन भन्छ त्यस्तै अर्को चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट भने के छ अधिक पेन छ भने पेन किलर दिने हैन फीवर छ भने एन्टीपाइरेटिक फीवर छ भने एन्टीपाइरेटिक है त्यस्तै अर्को चाहिँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनबाट बाँच्नको लागि हैन यसमा एन्टीबायोटिक पनि दिनु पर्छ एन्टीबायोटिक त्यस्तै प्रोसासिन 500 mg क्यूआईडी हैन 7-10 दिनसम्म है अर्को यसमा प्रोटिनियस डाइट दिने सेम त्यस्तै ट्रिटमेन्ट गर्ने है र यसमा पनि डेली ड्रेसिङ गर्नु पर्छ यसमा पनि डेली ड्रेसिङ यसमा पनि डेली ड्रेसिङ गर्नु पर्छ तर पहिला सेलुलाइट यसमा चोइस गर्नु होला हैन अदि छैन भने यसमा पनि बोथ छ भने बोथमा लगाउनु होला डेली ड्रेसिङ यसमा पनि गर्नु पर्छ यसको सबभन्दा बेस्ट ट्रिटमेन्ट के भयो इन्सिजन एन्ड ड्रेनेज जसलाई क्रुसिएट इन्सिजन भन्छ है यसको प्याथोगोनोमिकल फिचरको नाम के छ मल्टिपल पस पॉइंट इसको मोस्ट कॉमन कॉजेटिव एजेंट स्टाफाइलोकोकस ऑरियस अर्को कार्बंकल भने ओके छ त इन्फेक्टिव गैंग्रीन अफ सब क्यूटानियस टिश्यू को इन्फेक्टिव गैंग्रीन लाई कार्बंकल भनिन्छ र यसको मोस्ट कॉमन साइट भनेको बैक अफ द नेक त्यस्तै अर्को बैक अफ द बॉडी र बटक हुन्छ त मोस्ट कॉमन साइट भनेको बैक अफ द नेक ठीक छ आज हामी अहिले के पढ्यो भने ल सबभन्दा पहिला त हामी बोइल्स पढ्यो हैन बोइल्स त्यस्तै अब्सेस हैन सेलुलाइटिस र अर्को चाहिँ कार्बनकल यति कुरा हामी पढ्यो हैन बोइल्स अब्सेस सेलुलाइटिस कार्बनकल है यसमा बुझ्नु पर्ने कुरा के छ भने इम्पोर्टेन्ट कुराको कुरा गरौ हामी बोइल्स सबभन्दा पहिला बोइल्स को हामी डिस्कसन गरेको छिन है बोइल्स भनेको के छ स्टाफाइलोकोकस ऑरियस द्वारा हेयर फोलिकल को इन्फ्लेमेशन लाई बोइल्स भनिन्छ भन्नुको मतलब सबभन्दा मोस्ट कमन पोजिटिभ एजेंट स्टाफाइलोकोकस ऑरियस भयो यसको चाहिँ कमन साइट भनेको जहाँ जहाँ हेयर हुन्छ फेस बैक अफ द नेक हैन अर्को चाहिँ एक्जिला ग्लुटियल रिजन हैन यो ठाउँमा बढी हुन्छ अर्को चाहिँ अब्सेस भने यसको चाहिँ बेस्ट ट्रिटमेंट में चाहे आईडी भयो हैन इन्सिजन एंड ड्रेनेज इसको पैथोगोनोमिकल फीचर में हमी के पढ़ा छो पस पॉइंट अराउंड हेयर फोलिकल है हेयर फोलिकल को वरीपरी पस जमा होने है चॉइस अफ ड्रग तो यही भो बेस्ट ट्रिटमेंट में आईडी भयो बेस्ट ट्रिटमेंट में आईडी ठीक है अब अब्सेस को कुरा अब्सेस को लोकलाइज कलेक्शन अफ पस कुनै पनि स्थानीय ठाउँ में पस जमा हुनुलाई के भनिन्छ अब्सेस भनिन्छ अब्सेस को पोजिटिभ एजेंटमा स्टाफाइलोकोकस स्ट्रिप्टोकोकस अर्को चाहिँ ई कोलाई हुन्छ तर सबभन्दा बढी स्टाफाइलोकोकस ऑरियस द्वारा हुन्छ हैन अर्को चाहिँ एउटा यसमा छुट्यो के छ कम्पोजिसन अफ पस पस के मिलेर बनेको हुन्छ त डेड हैन डेड टिस्यु त्यस्तै डेड माइक्रो ऑर्गेनिज्म अर्को चाहिँ डेड ब्लड सेल भन्नुको मतलब
टिश्यू को जो मरे को टिश्यू हो मिले माइक्रोअर्गानिज्म मिले ब्लड मिले क्योंकि हम बाहर माइक्रोअर्गानिज्म जान्छ लड़ाई कहाँ हुन्छ त सेल टिश्यू में आउँछ र डिफेन्स गर्नको लागि हाम्रो ब्लड सेल पनि हुन्छ नि हैन त तीनटै मरेको हुन्छ त्यहाँ तीनटै मरेको हुन्छ त्यो सबै मिलाएर त्यसलाई हामी के भन्छौ भने पस हैन अर्को चाहिँ अब्सेसको हैन यो अब्सेस चार प्रकारको हुन्छ पायोजेनिक पायमिक मेटास्टेटिक र कोल्ड अब्सेस हैन अर्को चाहिँ अब्सेसको सबभन्दा बेस्ट ट्रिटमेन्ट भनेको इन्सिजन एन्ड ड्रेनेज हुन्छ र च्वाइस अफ ड्रग भनेको क्लोक्सासिलिन हुन्छ है च्वाइस अफ ड्रग भनेको क्लोक्सासिलिन अर्को बाकी सिम्टोमेटिक ट्रिटमेन्ट जस्तै हर्ट फर्मिटेसन गर्ने एनाल्जेसिक दिने एन्टिपायरेटिक दिने एन्टी इन्फ्लामेटरी दिने होइन अब जे छ भने सिम्टोमेटिक ट्रिटमेन्ट है सेलुलाइटिस सेलुलाइटिसको कुरा गर्दाखेरि होइन यो सेलुलाइटिस भनेको स्किन र सब क्युटानियस टिस्युको चाहिँ इन्फ्लामेसनलाई सेलुलाइटिस भनिन्छ यसको सबभन्दा मोस्ट कमन कजेटिभ एजेन्ट स्ट्रिप्टोकोकस हुन्छ है सेलुलाइटिसको सबभन्दा मोस्ट कमन कजेटिभ एजेन्ट के हुन्छ स्ट्रिप्टोकोकस हुन्छ र सेलुलाइटिस सबभन्दा बढी लोअर लिम्बमा हुन्छ खुट्टाहरूमा बढी हुन्छ होइन सेलुलाइटिस अर्को चाहिँ यसको च्वाइस अफ ड्रग भनेको एमजिएसओ फोर हुन्छ चाहिँ डेली ड्रेसिङ गर्नुपर्छ है अर्को